नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। वर्तमान राज्य व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै देशभर प्रदर्शन, राज संस्था सहितको हिन्दू राज्य कायम गर्न माग। नेकपामा सहमतिको प्रस्ताव तयार पार्ने प्रयास असफल। दुवै अध्यक्षको प्रतिवेदन स्थायी समितिमा लैजाने सचिवालयको निर्णय। निवारण सम्बन्धमा नेपालमा कोरोना संक्रमित निको हुने दर 93% नाग्यो। 1024 जना संक्रमित थपिँदा 2200 भन्दा बढी निको भए। सडक विस्तारको क्रममा स्वयम्भू क्षेत्रका सम्पदा भत्काउन लागि भन्दै विरोध। सम्पदा प्रेमीले गरे विरोध स्वरूप दीप प्रज्वलन। सुन्तलामा रोग लागेपछि म्याग्दीका किसान चिन्तित। 40% सुन्तला बोटमै बिग्रियो। बगानमा चाहिँ झारेर फेरि सखा पारेको छ। कोरोना भाइरस विरुद्धको खोप अभियान रुसमा सुरु। पहिलो चरणमा विद्यालय र स्वास्थ्य क्षेत्रमा संलग्नहरूलाई लगाइने। र चन्द्रमामा झण्डा फहराउने दोस्रो मुलुक बन्यो चीन। नमुना लिएर अन्तरिक्ष यान फर्कने तयारीमा। नयन, वर्तमान राज्य व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै पछिल्ला केही दिन यता देशभर प्रदर्शन हुँदै आइरहेको छ र प्रदर्शनमा सहभागीहरूले राज संस्था सहितको हिन्दू राष्ट्र कायम गर्न माग पनि गरेका छन् र यो प्रदर्शन आफूहरूको माग सुनवाई नभएसम्म निरन्तर जारी रहने बताइएको छ। विशेष गरेर राज संस्थाको वकालत गर्दै आएका पार्टी र त्यसै गरी सङ्घ सङ्गठनहरूले यसमा सहभागिता जनाएका छन् भने प्रशासनले गरेको जुन सभा सम्मेलन नगर्नको लागि गरेको आग्रह पनि पालना नभएको देखिएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ राज संस्थाको पक्षमा प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। राज संस्था पुनर्स्थापना र हिन्दू राज्य कायम गर्नुपर्ने माग गर्दै शनिबार राजधानीमा प्रदर्शन भएको छ। वर्तमान व्यवस्थाले देशको अर्थतन्त्र र अखण्डता दुवैलाई कमजोर बनाएको भन्दै प्रदर्शनकारीले गणतान्त्रिक व्यवस्था खारेज गर्न समेत माग गरेका छन्। राज संस्था पुनर्स्थापनाको माग गर्दै शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। नयाँ बानेश्वरमा आयोजित पूर्ण सभामा वक्ताहरूले राज संस्था पुनर्स्थापना, हिन्दू राज्य कायम गर्नुपर्ने र गणतान्त्रिक व्यवस्था खारेज गर्नुपर्ने माग गरे। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आह्वानमा भएको प्रदर्शन माइतीघरबाट सुरु भएको थियो। राष्ट्रिय झण्डा र पृथ्वीनारायण शाहको तस्बिर बोकेका प्रदर्शनकारीहरूको र्याली नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागीहरूले वर्तमान राजनीति व्यवस्थाप्रति तीव्र आक्रोश व्यक्त गरेका थिए। उनीहरूले गणतान्त्रिक व्यवस्थाले राष्ट्रिय अखण्डता र अर्थतन्त्र दुवैलाई कमजोर बनाएको आरोप लगाए। उनीहरूले देश अभिभावक विहीन भएको अवस्थामा पुगेको भन्दै राज संस्था पुनर्स्थापनाको माग गरेका छन्। आफूहरूले बेलायत र जापानको जस्तो संवैधानिक राज संस्था खोजेको समेत उनीहरूको भनाइ छ। हामी 7 गते भाग भेट्छौँ। यस पछाडि हामी हरेक जिल्ला जान्छौँ, हरेक टोल जान्छौँ, हरेक जनतालाई जगाउँछौँ। 7 गते निर्णायक आन्दोलनका लागि तपाईँहरू काठमाडौँ आइदिनको लागि म अनुरोध गर्छु। राज संस्था पुनर्स्थापना र हिन्दू राज्य कायम गर्नुपर्ने माग सहित लामो समयदेखि देशका विभिन्न सहरहरूमा प्रदर्शन भइरहेको छ। प्रदर्शनमा कुनै राजनीतिक दल विशेषका कार्यकर्ता भन्दा युवाहरूको संलग्नता बढी देखिएको छ। राजनीतिक दल र विभिन्न सङ्घ संस्थाहरूको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्नता भए पनि अधिकांश प्रदर्शनकारी स्वस्फूर्त रूपले र्यालीमा सहभागी भएको देखिन्छ। कोभिड-19 ले देशको अर्थतन्त्र जर्जर बनाएको बेला सरकार र विपक्षी दल दुवै मुखदर्शक बनेर बसेको भन्दै उनीहरूमा तीव्र आक्रोश देखिएको छ। उनीहरू वर्तमान व्यवस्थाको विकल्प खोज्नुपर्ने समय आइसकेको भन्दै राज संस्था स्थापना र हिन्दू राज्य स्थापना गराएरै छाड्ने बताएका छन्।
असम्भव केही पनि छैन। राणा शासन फालिन्छ भन्ने सम्भावना थिएन, त्यसपछि पञ्चायत फालिन्छ भन्ने सम्भावना थिएन, राजतन्त्रलाई फालिन्छ भन्ने सम्भावना थिएन भन्दा यो सम्भव पक्का छ। र अहिले चाहिँ कस्तो भन्दा हामीले यो 10 वर्षमा हामीले यो व्यवस्थाहरू टेस्टेड भइसक्यो र यो अन्तिम व्यवस्था अहिलेको संविधान भनेको नितान्त युरोपियन युनियनको नेपालको हिन्दू धर्म फालिएर क्रिस्चियन ल्याउने, भारतको राजा फाल्ने, यो दुईटाको सङ्गमले गरेर जुन अहिले यो हतारमा नेपाललाई बदमासी गरेर यो संविधान ल्याइयो, यो देशको लागि अशुभ छ, अफलिफाप छ। राज संस्थाको पक्षमा भइरहेको प्रदर्शन बिस्तारै सशक्त बन्दै गएको छ। केही दिन अघि मात्र सरकारका प्रवक्ता पार्वत गुरुङले नियमित पत्रकार सम्मेलनमा स्पष्ट रूपमै यस्ता प्रदर्शनमा सहभागी नहुन सर्वसाधारणलाई आह्वान गरेका थिए। सरकारको आह्वानलाई वैचारिक स्वतन्त्रमाथिको अंकुश भन्दै चौतर्फी आलोचना भएपछि कोभिड-19 का बेला जुलुस सभा र भिडभाड नगर्न स्थानीय प्रशासनले निर्देशन दिएको थियो। तर सरकार र स्थानीय प्रशासनको अपिलका बावजुद देशभरि प्रदर्शन हुँदै आएको छ। प्रदर्शनकारीहरूले आफूहरूको माग सम्बोधन नभए फागुन 7 गतेदेखि निर्णायक आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। चितवनमा पनि शनिबार राज संस्था र हिन्दू राज्य कायम गर्नुपर्ने माग गर्दै प्रदर्शन भएको छ। स्वतन्त्र युवा समूह चितवनको आयोजनामा भएको कार्यक्रममा संयौंको सहभागिता रहेको थियो। भरतपुरको बस पार्कबाट सुरु भएको र्यालीमा सरकारमा प्रतिनिधित्व गरेको नेकपा र नेपाली कांग्रेस समर्थित युवाहरू पनि सहभागी भएका थिए। पारस बस पार्क 24 कोटी हुँदै पुलचोकबाट आँपटारी पुगी पुनः बस पार्कमा पुगेर र्यालीको समापन गरिएको थियो। सहभागीहरूले पूर्व राजा रानीको फोटो अंकित टी शर्ट लगाएका थिए भने राजा आऊ देश बचाऊ जस्ता नारा लगाएका थिए। र्यालीमा युवाका साथमा पाका व्यक्ति पनि सहभागी थिए। सहभागीले वर्तमान सरकार र दलहरू स्वार्थमा रुमल्लिएको भन्दै राज संस्था पुनर्स्थापनाको माग गरेका थिए। यता राज संस्था तथा हिन्दू राष्ट्रको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा झापामा शनिबार विशाल प्रदर्शन भएको छ। राप्रपाले संघीयता खारेजीको माग गर्दै प्रधानमन्त्री केपी ओलीको गृह जिल्लामा प्रदर्शन गरेको हो। प्रदर्शनका लागि जिल्लाका 15वटै स्थानीय तहबाट नागरिकहरू पूर्वी नाका काकरभिट्टा पुगेका थिए। दिउँसो 2:30 बजे काकरभिट्टाबाट एकीकृत र्याली प्रारम्भ भएको थियो। राप्रपाले मोटर तथा मोटरसाइकल र्यालीको आयोजना गरी प्रदर्शन गरेको हो। र्यालीमा संयौंले सहभागिता जनाएका थिए। र्यालीपछि वीरताबोर्डमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा नेता राजेन्द्र लिङदेन लगायतले राज संस्था र हिन्दू राष्ट्र मुलुकको आवश्यकता भएको बताए। राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको खारेजी, भ्रष्टाचार नियन्त्रण, कोरोना व्यवस्थापनमा सरकारको असक्षमता, रासायनिक मलको अभाव लगायत जनजीविकासँग सम्बन्धित विषयमा जनदबाव सिर्जना गर्न र्यालीको आयोजना गरिएको राप्रपाले जनाएको छ। राज संस्था पुनर्स्थापना र हिन्दू राज्य कायम गर्न माग गर्दै देशभर भइरहेको प्रदर्शनमा आफूहरूको कुनै संलग्नता नरहेको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव फणिराज पाठकले राज संस्था पुनर्स्थापना र हिन्दू राज्य कायम गर्नुपर्ने मागसहित राजधानी लगायत देशभर भइरहेको प्रदर्शनमा पूर्व राज परिवारको कुनै संलग्नता नरहेको बताएका हुन्। यसैगरी पूर्व राजा शाहको नाममा जारी गरिएको विज्ञप्ति पनि सही नभएको उनले बताएका छन्। राज संस्थालाई बदनाम गर्न उत्सृङ्खल तत्त्वले निराधार हल्ला फैलाएको भन्दै उनले भ्रमपूर्ण विज्ञप्तिमा विश्वास नगर्न समेत आग्रह गरेका छन्। पूर्व राजाले आफ्नो पक्षमा आन्दोलन कहिल्यै पनि नचाहेको उनले दाबी गरे। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले सचिवालय बैठकमा प्रस्तुत गरेको प्रतिवेदन स्थायी समितिमा छलफल हुने भएको छ। शनिबार बालुवाटारमा बसेको सचिवालय बैठकले अध्यक्षद्वयले प्रस्तुत गरेको प्रतिवेदन स्थायी समितिमा छलफल गर्ने निर्णय गरेको हो। बैठकपछि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले दुवै प्रस्ताव भोलि दिउँसो 1 बजे पार्टी मुख्यालय धुम्बाराहीमा बस्ने स्थायी समिति बैठकमा पेश हुने जानकारी दिए। बजे स्थायी कमिटीको बैठक पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराहीमा नै हुने कुरालाई निश्चित गर्दै उक्त बैठकमा नै अब पार्टीको सङ्कट तर त्यसको निवारण सम्बन्धमा
छलफल गरेर निष्कर्ष निकाल्ने प्रक्रिया अगाडि बढाइनेछ। प्रवक्ता श्रेष्ठले सचिवालयको बैठक बस्नुभन्दा अगाडि अध्यक्षद्वय बीच भएको भेटवार्तामा पनि कुनै समझदारी नभएको जानकारी दिए। प्रधानमन्त्री ओली दाहालको प्रस्ताव आरोपपत्र भएको भन्दै फिर्ता लिनुपर्ने अडानमा छन् भने सचिवालयका बहुमत सदस्य दुवै प्रस्ताव छलफल गर्नुपर्ने पक्षमा छन्। दुवै प्रस्ताव थाँती राखेर साझा प्रस्ताव बनाउने ओली समूहको प्रस्ताव दाहाल नेपाल समूहले अस्वीकार गरेपछि दुवै प्रस्तावबारे स्थायी समितिमा छलफल हुन लागेको हो। गत कार्तिक 28 गतेको बैठकमा कार्यकारी अध्यक्ष दाहालले ओलीमाथि दर्जनौं प्रश्न गर्दै फरक प्रस्ताव ल्याएका थिए भने त्यसको प्रतिउत्तरमा ओलीले पनि मङ्सिर 13 गतेको बैठकमा छुट्टै प्रस्ताव ल्याएका थिए। दुवै अध्यक्षको प्रस्तावमा एकले अर्कालाई आरोप प्रत्यारोप गरिएको छ भने सोही प्रस्तावका कारण नेकपा भित्रको विवाद थप चर्कदै गएको छ। विश्व सम्पदामा सूचीकृत संरचना भत्काउन लागेको भन्दै स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाऊ अभियानले विरोध स्वरूप शनिबार साँझ दीप प्रज्वलन गरेको छ। कलङ्की चाबहिल सडक विस्तारको स्वयम्भू क्षेत्र भत्काउन लागेको विरोधमा दीप प्रज्वलन गरेर विरोध प्रकट गरिएको हो। सडक विस्तारका क्रममा स्वयम्भू क्षेत्रको सीमा स्तम्भ, माने र हजार मूर्ति सहितको स्तूपा भत्काउन लागेकाले विरोध गरिएको अभियन्ताले बताएका छन्। स्वयम्भू क्षेत्रभित्रका हातेमडी र हजार बुद्ध सहितको 75 फिटको अग्लो विशाल नमुना बौद्ध चैत्य सहितको पर्खाल भत्काउने कार्य धार्मिक सांस्कृतिक सम्पदा संरक्षण विरोधी भएको उनीहरूको भनाइ छ। सडक विस्तारको विरोधमा अभियन्ताले 2 हप्ते आन्दोलनका कार्यक्रम समेत घोषणा गरेका छन्। 27 मङ्सिरमा स्वयम्भू परिसरमा शान्तिपूर्ण र्याली प्रदर्शन हुने बताइएको छ। प्रधानमन्त्री केपी ओली सहित सरकारवालालाई ज्ञापन पत्र बुझाउने र हस्ताक्षर अभियान चलाउने पनि अभियन्ताहरूले बताएका छन्। नेपालमा विगत 24 घण्टामा 1024 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6074 पीसीआर नमुना परीक्षण गर्दा 622 जना पुरुष र 402 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,39,885 पुगेको छ। काठमाडौँ उपत्यकामा 460 जना सक्रिय संक्रमित र 460 जना संक्रमित थपिएका छन्। तीमध्ये 256 पुरुष र 204 महिला रहेका छन्। अहिले नेपालभर 14,255 जना सक्रिय संक्रमित छन्। तीमध्ये 9,263 जना होम आइसोलेसन र 4,992 जना संस्थागत आइसोलेसनमा रहेका छन्। 312 जनाको सघन उपचार कक्ष र 45 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टाको अवधिमा थप 2206 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,24,053 पुगेको छ। नेपालमा संक्रमितको निको हुने दर 93.4% भन्दा बढी रहेको छ। अहिलेसम्म कोरोना भाइरस संक्रमण पहिचानका लागि 17,78,024 पीसीआर नमुना परीक्षण गरिएको छ। क्वारेन्टिनमा 536 जना बसिरहेका छन्। पछिल्लो 24 घण्टामा थप 10 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नेपालमा 1,577 पुगेको छ। मृगौलाले काम गर्न छोडेका बिरामीले हप्ताको 2 वा 3 पटक डायलासिस गराउनु पर्छ। डायलासिस गराइरहेका र मृगौला प्रत्यारोपण गरेका व्यक्तिमा कोरोना संक्रमणको जोखिम पनि उत्तिकै रहेको बताइन्छ। तर मृगौला रोगी कोरोना संक्रमित भएका धेरै व्यक्ति निको भएको चिकित्सक बताउँछन्। राष्ट्रिय मृगौला उपचार केन्द्रको तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये 3 लाख मानिस मृगौलाका रोगी छन्। साथै मुलुकभर करिब 60 वटा ठाउँमा डायलाइसिसको सुविधा रहेको छ। चितवन र काठमाडौँ उपत्यका गरी 8 ठाउँमा मृगौला प्रत्यारोपण गरिन्छ। हालसम्म नेपालमा करिब 1500 भन्दा बढीको मृगौला प्रत्यारोपण गरिएको छ। यसै गरी करिब 5000 मृगौला रोगी अहिले डायलाइसिस गराइरहेका छन्। मृगौला रोगी तथा मृगौला प्रत्यारोपण गरेका व्यक्तिलाई कोरोना संक्रमणको जोखिम पनि बढी हुने गरेको आम बुझाइ छ। तर मृगौला समस्या भएर डायलाइसिस गराइरहेका धेरै व्यक्तिको कोरोना संक्रमण निको भएको चिकित्सकहरूको अनुभव छ। राष्ट्रिय मृगौला उपचार केन्द्र सबभन्दा बढी
धेरै बिरामी डायलिसिस गर्ने संस्था भएको हुनाले यो संस्थामा 900 जति बिरामी डायलिसिसमा छन् भने लगभग हामीले 50 जना व्यक्तिको हामीले डायलिसिस गर्यौं होला। यो कोभिड भएर उपचार गरेका मध्येमा त्यो 2-4 जनाको मात्रै मृत्यु भयो, अरू त व्यक्तिहरू त राम्रो भएर गए। हाल मुलुकभर कोरोना संक्रमण फैलिएको छ। यस्तो समयमा रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा संक्रमणको सम्भावना धेरै हुन्छ। मृगौला रोगी तथा मृगौला प्रत्यारोपण गरेका व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमता कम भएका कारण यस्ता व्यक्तिमा संक्रमणको जोखिम उत्तिकै हुन्छ। साथै मृगौलाले काम गर्न छोडेर डायलाइसिस गराइरहेका बिरामी अस्पताल आउने क्रममा संक्रमण सर्ने जोखिम पनि उत्तिकै हुन्छ। त्यसैले यस्ता बिरामीले कोरोना संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्ड राम्रोसँग पालना गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। एउटै कुरा के रहेछ, हामीसँग अहिले भएको अस्त्र एउटै कुरा छ। त्यो अस्त्र भनेको के? मास्क, डिस्टेन्स र ह्यान्ड सेनिटाइजर, हात धुने। यो गरियो भने अधिकांश बिरामीहरू डायलिसिस गरेकै छन्, डायलिसिस गर्न आइरहेका छन् र राम्रोसँग चाहिँ उपचार पाइरहेका छन्। कोरोना संक्रमणको अवधिभर मृगौला बिग्रेर डायलाइसिस गराउने नयाँ बिरामीको संख्या पनि अहिले बढेको छ। तर डायलाइसिस गराउने व्यक्तिमा कोरोना संक्रमण भएको अवस्थामा समेत यस्ता व्यक्तिलाई छुट्टै राखेर डायलाइसिसको सेवा समेत सञ्चालन गरिरहेको चिकित्सकहरू बताउँछन्। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नयन, सडक दुर्घटनामा वर्षेनी कैयौँले ज्यान गुमाइरहेको अवस्था छ र सडक दुर्घटना न्यूनीकरणका लागि विभिन्न अभियानहरू पनि सञ्चालन गरिएको छ, तर त्यो त्यति प्रभावकारी भने हुन सकेको छैन। यता यान्त्रिक गडबडी र भौगोलिक बनावटका कारण पनि सवारी दुर्घटनाहरू घट्न सकेको छैन। यसैबीच हुम्लामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। अबको क्रममा हुम्ला दुर्घटना सम्बन्धी प्रसङ्ग। हुम्लामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। सिमकोट गाउँपालिका 7 डाडाफयाको जौबुका नजिकै शुक्रबार राति लु 2102 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनामा परि मृत्यु हुनेमा सिमकोट गाउँपालिका 7 का पर्वत सुनार, वडा नम्बर 2 का पारस बोहरा, नामखा गाउँपालिका 1 हेपका गाउँका दुखी तामाङ र गुरु तामाङ रहेको प्रहरीले जनाएको छ। घाइते हुनेमा सिमकोट 2 ठेहेका जीप चालक सिंगम भण्डारी, सिमकोट 6 बस्ने प्युठानका अजय बस्नेत, सिमकोट 8 खोल्सीका कल्पना सिंह, 1 वर्षीय बालक मिलन सिंह, सम्झना शाही, नामखा गाउँपालिका 1 का झुमझुम लामा र सिमकोट बजारमा बस्ने बाजुराका कवि सिंह छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। सिमकोटबाट बिरामी लिन हेपका खोला गएको जीप बिरामी लिएर फर्किने क्रममा सिमकोट गाउँपालिका 7 को डाडाफयामा सडकभन्दा करिब 600 मिटर तल खसेर दुर्घटना भएको हो। सिराहा नेकपाले स्थानीय तहहरूमा बेथिति र भ्रष्टाचार बढेको भन्दै छानबिनको माग गरेको छ। लाहानमा पत्रकार सम्मेलन गर्दै सिराहा नेकपाले स्थानीय तहसँगै सरकारी निकाय र जिल्ला अस्पतालमा भइरहेका अनियमितताका विषयमा अनुसन्धानको माग गरेको हो। कोरोना संक्रमण नियन्त्रणमा गरिएको खर्च सार्वजनिक हुनुपर्ने, स्थानीय तहका इन्धन र मर्मत खर्च पारदर्शी हुनुपर्ने र जिल्ला अस्पतालमा अवैध रूपमा भइरहेको भवन निर्माण रोक्नुपर्ने पार्टीको माग छ। चरम सीमा पार गर्दै नै भर्खरै विभिन्न संस्थाओं के मार्फत से सार्वजनिक इलाहाबाद है। सरकार में जो जनता और राष्ट्र के वो की कहते हित के लिए जो वो कल्पना करे वही अनुसार सरकारों के चल तैला तो हम कहते देर हो दुरुस्त है वही सरकार के सद्बुद्धि आवे कि हमारी राष्ट्र के ना बढ़िया है जनता के ना सुख सुविधा में प्राप्ति करो वही के दिशा अग्रसर जय सरकार के चाहे वो केंद्र माथत के हो, चाहे प्रदेश माथत के हो, चाहे स्थानीय सरकार के माथत के हो, कर्मचारी सब, अड्डा प्रमुख सब, सरकार के फेलुअर करवेला गलत किस्म से जनता में भ्रम सृजना करे के लिए दुष्प्रचार हो, कामकाज में बाधा करे, विभिन्न मुद्दा के शैली में प्रस्तुत करके अगला सबके डॉक्टर से फिर के प्रयास करें। तो अपने सबके आग्रह करो कि जे भी हम सब ज्ञापन पत्र में लिख कर दिलिए एकरा कड़ा से कड़ा हिसाब से प्रस्तुत कर प्रत्येक निकाय में पठा कर एकरा बढ़िया से बढ़िया छानबीन कर जनता के मांग में एकरा सार्वजनिक कराल जाओ।
पत्रकार सम्मेलनपछि भ्रष्टाचार र अनियमितता छानबिन गर्न माग गर्दै नेकपाका नेताहरू प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। ज्ञापन पत्रमा किसान मजदुरलाई सहुलियत ऋण उपलब्ध गराउन, मापदण्ड विपरीत शिक्षामा दरबन्दी मिलान रोक्न, मालपोत, नापी, भूमि सुधार जस्ता कार्यालयमा काममा ढिलासुस्ती अन्त्य गर्न माग गरिएको छ। म्याग्दीमा सुन्तला झर्ने र हाँगा सुक्ने समस्याले सुन्तला कृषक चिन्तित भएका छन्। नगद आम्दानी गर्ने समयमा औँसा किराले सुन्तला झरेपछि व्यावसायिक रूपमा सुन्तला खेतीमा लागेका कृषकहरू चिन्तित भएका छन्। 10,000 भन्दा बढी सुन्तलाका बिरुवा लगाएर सुन्तला गाउँको परिचय बनाउन सफल बेनी नगरपालिका 4 बाँसकुनाका कृषक बढी मारमा परेका छन्। परम्परागत विस्थापित गरेर व्यावसायिक रूपमा लगाएको सुन्तला बेच्ने समयमा बोटबाट 40% भन्दा माथि झरेको छ। औँसा किराको प्रकोपले दिनहुँ बोटमा भन्दा बढी भैमा रहेको बाँसकुनाका कृषक दलबहादुर कार्कीले बताए। अहिले चाहिँ आफ्नो बातबाटै सुन्तला दिनको लगभग यो छलाको बेर्नामा तपाईको 200 केजी जति प्रत्येक दिन झरेर जाने। अनि अटोमेटिक बीचबाट एउटा हाँगालाई सेतो दाग तल बसेर पुरै हाँगा सुक्ने। बाँसकुनासँगै बेनपा 9 घतान, मालिका गाउँपालिका बिम, अन्नपूर्ण गाउँपालिका भुरुङ तातोपानी, दोसल्ले र रघुगङ्गा गाउँपालिकाको भगवती र पिप्लेमा सुन्तला झर्ने समस्या रहेको जानकारी दिएका छन्। कृषकको सुन्तला बोटबाट 30% भन्दा बढी सुन्तला झरेको छ। कृषकले विभिन्न समयमा आवश्यक औषधिहरू तथा गोडमेलमा ध्यान नदिँदा, काटछाट नगर्दा हाँगा सुक्ने समस्या समेत देखिएको छ। विगत वर्षभन्दा मेहनत अनुसारको आम्दानी नहुने कृषक बताउँछन्। हाम्रो चाहिँ यो अहिले चाहिँ उत्पादनमा एकदमै गिरावट आइरहेछ, किनभने यो चाहिँ रोग चाहिँ एकदमै हाम्रो लागि चाहिँ एकदमै शत्रु नै भएर चाहिँ आएको छ। किनभने यसले चाहिँ 30 देखि 40% सुन्तला चाहिँ पुरै बगानमा चाहिँ झारेर फेरि सखा पारेको छ। औँसा किराको विस्तार र नियन्त्रणका लागि कृषि ज्ञान केन्द्र म्याग्दीले झरेको सुन्तला व्यवस्थापनका लागि प्लास्टिक वितरण गरेको छ। यो रोगलाई आगामी वर्षमा नियन्त्रणका लागि फागुन चैतमा आकस्मिक बाली संरक्षण कार्यक्रम अन्तर्गत औँसा किरा व्यवस्थापनको लागि तालिम र सामग्री कृषकलाई उपलब्ध गराउने योजना कृषि ज्ञान केन्द्रको रहेको छ। आगामी फागुन चैतमा चाहिँ हामीले मेन यो प्रोटिन बेड भन्ने चाहिँ अनिवार्य रूपमा विभिन्न सुन्तलाको बोटहरूमा छरेर यसको चाहिँ माउलाई रोकथाम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले फागुन चैतमा आकस्मिक बाली संरक्षण कार्यक्रम भन्ने कार्यक्रमबाट किसानहरूलाई सहयोग गर्नेछौँ। जिल्लाको 6 वटै स्थानीय तहको 706 हेक्टर जमिनमा सुन्तला खेती विस्तार छ। पाक्न लागेका सुन्तला झर्न थालेपछि यस वर्ष जिल्लामा 30 देखि 40% सम्म सुन्तला उत्पादनमा गिरावट र आम्दानी घट्ने देखिन्छ। आगामी वैशाख जेठ असारमा वयस्क झिंगा व्यवस्थापनका लागि प्रोटिन बेडमा आधारित क्षेत्रगत किरा नियन्त्रणका लागि आकस्मिक कार्यक्रम सञ्चालन गरिने केन्द्रले जनाएको छ। सुन्तलाको व्यवसायीकरणमा सघाउन जोन परियोजना कार्यान्वयन कार्यालय भए पनि रोग र संक्रमण व्यवस्थापनमा परियोजनाले ध्यान नदिएको कृषकहरूको गुनासो छ। धीरन खत्री, म्याग्दी। जिल्ला अस्पताल सिराहामा उपचारको क्रममा एक नवजात शिशुको मृत्यु भएको छ। सिराहा नगरपालिका 2 की नीतु रायले जन्माएको शिशुको मृत्यु भएपछि आफन्तले चिकित्सकको लापरवाहीमा मृत्यु भएको आरोप लगाएका छन्। पीडित परिवारले लापरवाही गर्ने चिकित्सकलाई कारबाहीको माग गरी अस्पताल परिसरमा नाराबाजी र घेराव गरे। कहते बाहर ल जाओ, हम सब अपन बाहर ल जेतिए। अगर कहबो के लिए यहाँ बुते नहीं होया तो ई डॉक्टर साहब रहे, वही डॉक्टर साहब के बोला वहाँ तो कल के रुको हम फोन कर दी। फोन करते रह गए, निकल के फोन पूरा लापरवाही के नहीं। जब 1 बजे 1:30 बजे रात तक बच्चा निमने चले, नॉर्मले चले, जब 1:30 बजे में आके लिए कि ऑपरेशन करब पड़ते, यहाँ के कहल के ऑपरेशन कर दियो सर, तो अकेला निकलिए। अगर अहाँ पुते नहीं हुआ वाला चलिए तो अपना सीनियर के किला नहीं बोलिए फोन करके। ये हमारे लड़का कहबो के कि यहाँ दूसरो डॉक्टर के मंगाओ फोन करके। अहाँ के समझ में नहीं आवे तो दूसरो डॉक्टर के मंगाओ फोन करके, हिंदा कहल के फोन करिला कि अहाँ के देखे चले सब आदमी के चले, राइट में चले दोसर के ड्यूटी है, इनकर ड्यूटी नहीं चले।
शल्यक्रियाको क्रममा गरिएको लापरवाहीले शिशुको मृत्यु भएको आफन्तको आरोप छ। उपचारमा संलग्न चिकित्सक अखिलेश चौधरीले भने गर्भवती महिलाको पेटमा रहेको बच्चाको नाभि थिचिएको देखेपछि शल्यक्रिया गरिएको बताए। आफूले बच्चा र आमा बचाउन प्रयास गरे पनि सम्भव नभएको उनको भनाइ छ। हुम्लामा रहेको आयुर्वेद शाखाले बात रोगका बिरामीलाई विशेष उपचार सेवा दिन थालेको छ। पञ्चकर्म उपचार पद्धति अन्तर्गत शोधन र स्नेहन सेवा अर्थात् सेकाई सेवाबाट रोग निको भएपछि स्थानीय दङ्ग भएका छन्। जिल्लाका 7वटै स्थानीय तहका ज्येष्ठ नागरिकमा बातको समस्या देखिएकाले मङ्सिर दोस्रो साताबाट यस्तो उपचार सेवा थालिएको आयुर्वेद शाखाले जनाएको छ। पञ्चकर्म सेवा अहिले पञ्चकर्मभित्रको पनि यो स्नेहन शोधन सेवा हो। स्नेहन शोधनमा के पर्छ भने हजुरले हामीले नर्मल्ली मसाज गर्छौँ र बिरामीलाई चाहिँ स्टिम बक्समा चाहिँ हालेर उनीहरूको उपचार गर्ने गरिन्छ र यो सेवा आजबाट नै सुरु भएको विशेष गरी। शाखामा दैनिक 30 देखि 40 जनासम्म बातरोगीले उपचार सेवा लिँदै आएका छन्। उपचारका लागि जिल्ला बाहिर जानुपर्ने समस्या समाधान भएकोमा स्थानीयले खुसी व्यक्त गरेका छन्। कहाँ गए पनि सुन्छ भएन, यही मैले आयुर्वेदिकै औषधि गरेर यहीँबाटै लिएँ। तेल पनि मसर्याँ, अन्त यो धुलो औषधि हुन्छ त्यो पनि खाएँ। त्यहीँबाट म आयुर्वेदिकको विश्वास लागेको छ। अब यहाँ आयुर्वेदिक यो आरोग्य संस्थाबाट एउटा मेसिनमा पसेर बाथरोग सन्चो हुने भन्ने कुरो जुन फरमाइस भयो, म त्यही आशाले मेरा दुवैजना आएन हेर्नुहोस्। अब मेरो परिवारको पनि त्यस्तै समस्या छ। अब यहाँ पस्दाखेरि जे होस् मलाई अलि राम्रै होला जस्तो आश लाग्यो। यो विधिबाट उपचार गर्दा हातखुट्टा दुख्ने, जोर्नी दुख्ने लगायतका समस्या समाधान हुने बताइएको छ। जटिल खालको बातरोग समेत यसबाट निको हुने गरेको छ। आयुर्वेद औषधिले असर नगर्ने भएकाले पछिल्लो समयमा आयुर्वेदिक उपचार पद्धतिमा आकर्षण बढ्दै गएको छ। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 3 स्थित खास्तपामा गाउँपालिका प्राथमिक अस्पतालको उद्घाटन गरिएको छ। शनिबार आयोजित एक कार्यक्रमबीच प्रदेश सांसद बुद्धि कुमार राज भण्डारी र गाउँपालिका अध्यक्ष बुद्धि किरण राईले 15 शय्याको अस्पताल उद्घाटन गरेका हुन्। माप्य दुधकोशी गाउँपालिकाकी उपाध्यक्ष जुनिता मगरले प्राथमिक अस्पतालले उपचारका लागि काठमाडौँ नै जानुपर्ने अवस्थाको अन्त्य भएको बताइन्। खस्तास्थित इलाका स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी सङ्घीय सरकारको सहयोगमा अस्पताल निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। प्राथमिक अस्पतालले साबिकका गाविसहरू बासा, काकु, बाकु, जिभिङ र देउसका गरी करिब 3000 घरधुरीलाई सुविधा सम्पन्न आँखा क्लिनिक समेतको सेवा प्रवाह गर्ने तयारी छ। अहिले अस्पतालमा एक चिकित्सक सहित 15 जना कार्यरत छन्। उक्त गाउँपालिकामा यस अगाडि आयुर्वेदिक शाखाको विस्तार गरिए पनि प्रशस्त स्वास्थ्य सम्बन्धी भौतिक संरचना तथा जनशक्ति अभावका कारण सञ्चालनमा आउन सकेको थिएन। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अपाङ्ग मैत्री नीति निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। शनिबार बाल अपाङ्ग टेवा संस्थाले काठमाडौँमा आयोजना गरेको व्हिलचेयर वितरण कार्यक्रममा सञ्चार मन्त्री गुरुङले राज्यको हरेक क्षेत्रमा अपाङ्ग मैत्री पूर्वाधारका साथै आवश्यक नीति निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। उनले अध्यादेश मार्फत सरकारले सामाजिक सुरक्षा ऐन संशोधन गरेको जानकारी दिँदै आवश्यकता अनुसार अन्य कानुन तर्जुमा गर्दै लैजाने उल्लेख गरे। सुरक्षा ऐनमा अपाङ्गताको क्षेत्रमा होस्, एकल महिनाको क्षेत्रमा होस्, त्यो कुरोलाई सुधार गर्नको निम्ति चाहिँ भर्खरै अध्यादेश मार्फत मन्त्री परिषदले सामाजिक सुरक्षा ऐनको संशोधन गरेको पनि मैले तपाईलाई शुभ समाचार पनि यहाँको बीचमा राख्छु। कार्यक्रममा बाल अपाङ्ग टेवा संस्थाका अध्यक्ष डेन्डी शेर्पाले अपाङ्गता भएका व्यक्तिहरूको आवतजावतलाई सहज पार्नका लागि पूर्वाधार अभाव रहेको भन्दै सरकारको ध्यानकर्षण गराए। उहाँहरूले सहज तरिकाले उहाँहरू पनि एउटा व्हिलचेयर पाइसकेपछि उहाँले पनि अलिकति आफ्ना कुराहरू राख्न सक्ने, आफ्नो क्रियाकलाप गर्न सक्ने चाहिँ आवश्यकता एकदमै छ। सो अवसरमा 58 जनालाई प्रविधियुक्त व्हिलचेयर वितरण गरिएको थियो।
महानगरीय ट्राफिक महाशाखाका प्रमुख एवं वरिष्ठ प्रहरी उपरीक्षक जनक भट्टराईले ट्राफिक व्यवस्थापनलाई डिजिटलाइजेसन बनाउने कार्य अन्तिम चरणमा पुगेको बताएका छन्। वरिष्ठ प्रहरी उपरीक्षक भट्टराईले पत्रकारसँग कुराकानी गर्दै ट्राफिक व्यवस्थापनलाई सहज बनाउन डिजिटल प्रविधिको प्रयोग गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका हुन्। कुनै पनि सवारी चालक ट्राफिक कारबाहीमा परि जरिवाना तिर्नुपर्ने भएमा अनलाइनबाटै भुक्तानी गर्न मिल्ने प्रणालीको विकास भइरहेको पनि उनले बताएका छन्। सवारी गल्ती गरेमा र उहाँले चाहिँ जरिवाना तिर्नु परेमा अब ब्याङ्कमा गएर लाइन लागेर त्यसपछि भरेर तिरिराख्नु पर्दैन। अनलाइन कपी अनलाइनबाट चाहिँ हामी सर्टन ब्याङ्कहरूसँग चाहिँ हामी उसमा छ नियमित सम्पर्कमा बसिन्छौँ। त्यस्ता चाहिँ सेवा प्रदायक अनलाइनका निकायहरूबाट पैसा तिरेमा त्यो चाहिँ सोधै थियो, त्यसको चाहिँ प्रतिलिपि हामी कहाँ आफै आउने। ट्राफिक कारबाहीमा परेका व्यक्तिहरूलाई दिइने सचेतना कक्षा कोभिडका कारण स्थगित भएकोमा अहिले अनलाइनबाट लिने व्यवस्था मिलाइएको उनले बताएका छन्। अहिले ट्राफिक कारबाहीमा परेका लिनुपर्ने सचेतना कक्षा अनलाइनबाट लिएपछि मात्रै महाशाखाको कार्यालयबाट कागजपत्र लिन सकिने उनको भनाइ छ। कोरोना भाइरस फैलिन नदिन भन्दै सरकारले सबैतिर निषेधाज्ञा जारी गर्दा यसको असर मठ मन्दिरमा समेत देखिएको थियो। तर पछिल्लो समय निषेधाज्ञा समाप्त भएपछि मन्दिरहरूमा भक्तजनको घुइँचो लाग्न थालेको छ। 9 महिनादेखि बन्द भएको बागलुङको कालिका मन्दिर खुलेपछि पूजा गर्न जाने भक्तजनको भिड देख्न सकिन्छ। कोभिड संक्रमणलाई लक्षित गरी स्थानीय प्रशासनले मठ मन्दिरमा लगाएको निषेधाज्ञा हटेपछि कालिका मन्दिरमा भक्तजनले पूजा गर्न पाएका छन्। प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिर लगायतका धार्मिक केन्द्रमा भक्तजन पूजा अर्चनाको लागि जान पाउने गरी निषेधाज्ञा खुकुलो भएसँगै टाढा टाढाबाट मन्दिरमा पूजा गर्न आएका धर्मावलम्बी मन्दिरमा पूजा गर्न पाएकोमा खुसी देखिएका छन्। सरकारले मन्दिर सञ्चालन गर्न दिने नीति बनाएपछि भगवती मन्दिरमा पूजा गर्न आउने भक्तजन ह्वात्तै बढेर गएको मन्दिरका मुख्य पुजारीले बताए। स्थानीय प्रशासनले विशेष गरेर धार्मिक संस्थालाई केन्द्रबिन्दुमा राखी लगाएको निषेधाज्ञा खुकुलो भएपछि मन्दिर व्यवस्थापन समितिले व्यवस्थित रूपमा मन्दिर दर्शन गर्ने प्रबन्ध मिलाएको हो। भक्तजनहरू अत्याधिक मात्रामा बढ्दै हुनुहुन्छ। उहाँको लागि केही विशेष पहिलाभन्दा अहिले केही विशेष गरेर चाहिँ हामीले चाहिँ यहाँ कालिका भगवती देवस्थान समितिले प्रबन्ध मिलाइरहेको छ। भगवती मन्दिरमा सामाजिक दूरी कायम गरी पूजा अर्चना गर्ने प्रबन्ध मिलाएको भक्तजनले पनि खुसी व्यक्त गरेका छन्। भक्तजनहरू जसले चाहिँ यहाँ आउनलाई पर्खिराख्नु भएको थियो, उहाँहरू पनि आज आफ्नो त्यो पूजा आजाको लागि सबैजनाहरू आइराख्नु भएको मास्क लगायतका सामाजिक दूरी कायम गर्ने विविध कुराहरू जुन हाम्रै स्वास्थ्यको लागि छन् ती पनि केही मात्रामा कायम गरिएको हामी यहाँ देखिराखेका छौँ। कालिका भगवती मन्दिर व्यवस्थापन समितिले कोरोना भाइरसबाट सुरक्षित रहनको लागि चेतनामूलक नारा सहितको बोर्ड ठाउँ ठाउँमा राखेर मन्दिरमा आउने भक्तजनलाई सचेत बनाउने काम पनि गरिरहेको छ। कोरोना भाइरसका कारण चैतदेखि बन्द रहेको कालिका भगवती मन्दिर आर्थिक रूपमा समेत मारमा परेको थियो। काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिर यही पुस 1 गतेदेखि औपचारिक रूपमा सञ्चालन गर्ने निर्णय गरे पनि कालिका भगवती मन्दिर व्यवस्थापन समितिले औपचारिक रूपमा भने मन्दिर खोल्ने निर्णय गरेको छैन। सबै इच्छा आकांक्षा पूरा हुने, मनले चिताएको कुरा पूरा हुने विश्वासले कालिका भगवती मन्दिरमा काठमाडौँ, पोखरा, चितवन, स्याङ्जा, म्याग्दी, पर्वत, तनहुँ, बुटवल, पाल्पा, गुल्मी, नवलपरासी लगायतका जिल्लाबाट समेत श्रद्धालु भक्तजन पुग्ने गरेका छन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ। काभ्रे 5 खालका किसानले सामूहिक रूपमा कृषि व्यवसाय सुरु गरी राम्रो आम्दानी गर्न सफल भएका छन्। स्थानीय र विदेशबाट फर्किएका सोही स्थानका युवाहरूको सामूहिक लगानीमा सुरु गरिएको फार्मबाट राम्रो आम्दानी लिन सफल भएपछि उनीहरू उत्साहित भएका छन्। 5 खाल नगरपालिका वडा नम्बर 2 अनेकोटमा नमुनाका रूपमा 5 खाल साझेदारी कृषि फर्म सञ्चालनमा आएको छ। स्थानीय किसान र विदेशबाट फर्केका युवाहरू गरी 11 जना मिलेर 5 खाल साझेदारी कृषि फार्म दर्ता गरी तरकारीसँगै मासु र अण्डाका लागि कुखुरा पालन व्यवसाय गर्दै आएका हुन्। फर्ममा अहिले गोलभेडा, काउली, काँक्रो, घिउसिमी उत्पादन भइरहेको छ। त्यस्तै ब्रोइलर र अण्डाको लागि लेयर्स कुखुरा पालन गरिएको छ। त्यस
यससँगै अहिले आलु खेतीको सिजन भएकाले युवाहरू त्यसमा समेत खटिरहेका छन्। करिब 145 रोपनी जग्गा भाडामा लिएर 2 करोड लगानीमा युवाहरूले फर्म सुरु गरेका हुन्। अहिले करिब 70 रोपनीमा टनेल हालेर उत्पादन गरिएको गोलभेडा फर्मबाट बिक्री भइरहेको छ। सम्पूर्ण कुखुरादेखि लिएर यो सहित गर्दाखेरि लगभग 2 करोड जति लगभग हाम्रो अहिले लागत खर्च भएको छ। त्यो 2 करोडमा चाहिँ हाम्रो जुन त्यसमा चाहिँ यो टहरा बनाउनदेखि लिएर यो टनेल बनाउन घर बनाउनदेखि लिएर सबै खर्च चाहिँ त्यसमा आउँछ। काम गर्दा कुखुरा, तरकारी र अन्डा लगायतका काममा छुट्टा छुट्टै हिसाब गर्ने गरिएको छ। त्यसलाई वार्षिक रूपमा एक ठाउँमा राखेर आम्दानी र खर्चको विवरण निकाल्ने गरिएको छ। विदेशबाट फर्केर सो फर्ममा सामूहिक रूपमा काम गर्दै आएका युवाहरू विदेशमा जति मेहनत देशमै गरेर राम्रो आम्दानी लिन सकिने बताउँछन्। विदेशमा दुःख गर्नुभन्दा आफै देशमा दुःख गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने सोच बनायो। हाम्रो परिवार पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ। अहिले यहाँ स्वदेशमा बसेर काम गर्दाखेरि सुरुवाती चरणमै राम्रो आम्दानी हुन थालेपछि फर्म सञ्चालक हौसिएका छन्। फर्ममा थप टनेल हाल्ने र कुखुरा फर्मलाई विस्तार गर्दै व्यवसायलाई विस्तार गर्ने क्रममा उनीहरू छन्। आफ्नै मेहनत र पहलमा युवाहरूले थालेको फर्ममा स्थानीय तह र सरकारी निकायको भने ध्यान पुगेको छैन। हाम्रो यही लोकल बजारदेखिबाट कालीमाटी बल्खु हाम्रो यही बजारमा मात्रै हो। अब हामीलाई चाहिँ यसरी साझेदारी रूपबाट काम गर्दाखेरि अलिकति सरकारले पनि प्राथमिकताका साथ दियोस्। हामीलाई चाहिँ मल बिउमा अहिलेसम्म सरकारले कुनै पनि हालतमा जतिसुकै कृषिमा सुधार गर्छु भनेछ भने पनि ल हेर्नुहोस् त तपाईँको सबै समग्रमा हेर्ने भनेदेखि मल चाहिएको बेलामा मल हुँदैन। आजभोलि युरिया मल र डिएपी मलको सर्टेज छ। मल सरकारले जतिसुकै ठुला कुरा गर्यो भने पनि बनेको बेलामा किसानलाई चाहिएको बेला न मल नै पाउँछ न बिउ नै पाउँछ। सामूहिक रूपमा यसरी व्यवसाय गरिरहेका आफूहरूलाई राज्यले अनुदान उपलब्ध गराएको खण्डमा अझ व्यवसायलाई वृद्धि गर्दै रोजगारी समेत दिन सक्ने फर्मका सञ्चालकहरू बताउँछन्। कञ्चनपुरको बेलडाडी गाउँपालिका स्थित बेलडाडी प्राथमिक स्वास्थ्य केन्द्रमा स्क्रिनिङ क्याम्प आयोजना गरिएको छ। क्याम्पमा महिलाहरूको आङ खस्ने र पुरुषहरूको हाइड्रोसिलको परीक्षण गरिएको हो। कञ्चनपुरको बेलडाँडीमा आयोजित स्क्रिनिङ क्याम्पमा विशेषज्ञ डाक्टर तथा स्वास्थ्य कर्मीहरूको टोलीले महिलाहरूमा देखिने आङ खस्ने र पुरुषहरूमा देखिने हाइड्रोसिलका बिरामीहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण गरेको छ। उक्त क्याम्पबाट छनौट भएका बिरामीहरू र सम्बन्धित अन्य बिरामीहरूका लागि महाकाली अस्पतालमा यही मङ्सिर 25 गतेदेखि निशुल्क शल्यक्रिया शिविर सञ्चालन गरिनेछ। त्यस्तै यही मङ्सिर 27 गतेका दिन कञ्चनपुरको महाकाली नगरपालिकामा समेत स्क्रिनिङ क्याम्प सञ्चालन गरिने महाकाली अस्पतालले जनाएको छ। खास गरी हाम्रो महाकाली प्रादेशिक अस्पतालले सरकारले अहिले नयाँ उपचारको लागि अहिले हाइड्रोसिलका बिमारीहरू र यो पाठेघर आङ खस्ने महिलाहरूको समस्याको लागि केही कोटाहरू महाकाली अस्पताललाई पनि दिएको हुनाले हामीले यसलाई चाहिँ दूर दराजका जनताहरूलाई धेरै थाहा नहुने प्रचार नपुगिसक्ने अवस्था हुनाले यो पहिलो हाम्रो स्क्रिनिङ क्याम्प चाहिँ हो। महिलाहरूको पाठेघर वा योनिको माथिल्लो भागले ठाउँ छाडी तल सर्ने अथवा खस्ने समस्यालाई बोलीचालीको भाषामा आङ खस्नु भनिन्छ। सुत्केरी हुँदा पर्न सक्ने समस्या र त्यस पश्चात यथेष्ट आराम नगरे, गरुङ्गो काम वा भारी उठाउन थाले, यथेष्ट जन्मान्तर नराखे, लामो र कष्टपूर्ण व्यथा लागे आङ खस्ने समस्या देखा पर्न सक्छ। ग्रामीण क्षेत्रका थुप्रै महिलाहरूमा आङ खस्ने समस्या बढी देखिने गरेको छ। आङ खस्ने समस्या छ, सायद बिरामीहरू राम्रोसँग प्रचार नभएको अवस्था हो कि जस्तो लाग्यो मलाई। त्यही भएर त्यति साह्रो देखिएको छैन, त्यही अब अलिअलि देखियो। त्यसमा चाहिँ अब हामीले गर्न सक्ने त्यो महाकाली अस्पतालमा बोलाएर उहाँहरूको शल्यक्रियाबाट पाठेघरको समस्या चाहिँ निवारण गर्ने हामीले भनेका छौँ। त्यस्तै पुरुषहरूको अण्डकोशमा पानी भरिएर सुन्निनु र अण्डाशय सामान्य भन्दा ठूलो देखिनुलाई हाइड्रोसिल भनिन्छ। तर अण्डकोश सुन्निने सबै कारणहरू हाइड्रोसिल होइनन्। हाइड्रोसिल जुन अण्डकोशमा चाहिँ पानी भरिनु भनिन्छ र अनि त्यसले गर्दाखेरि चाहिँ देखिन्छ र अरू अन्य कारणहरू पनि हुन्छन्, जस्तै कसैलाई चोटपटक पनि लागेर हुनसक्छ। नेपाल सरकारले जुन चाहिँ मास ड्रग्स एडमिनिस्ट्रेसन जुन क्याम्पेन छ, जुन चाहिँ हात्तीपाइलेको औषधि छ, त्यो नियमित चलाइरहेको अवस्थामा चाहिँ त्यो सेवन गर्नु पर्यो र भइसकेकोहरूलाई चाहिँ अपरेसन विधिबाट चाहिँ यो हाइड्रोसिल चाहिँ हामीले कम्प्लिटली उपचार गर्न सक्छौँ।
महाकाली प्रादेशिक अस्पतालले दिने सेवामा गरेको स्तरोन्नतिसँगै ग्रामीण क्षेत्रका बिरामीहरूलाई लक्षित गरी सञ्चालन गर्ने गरेको स्वास्थ्य शिविरले यहाँका नागरिकहरूले सहजै स्वास्थ्योपचार पाउने संकेत देखाएको छ। हरिश चन्द्र बाग, कञ्चनपुर। परम्परागत खेतीबाट भन्दा रुख खेतीबाट बढी आम्दानी हुने भन्दै बाँकेका किसानहरू कृषि वनतर्फ आकर्षित भएका छन्। कृषि उपजको उत्पादन कम हुने जमिनमा काठजन्य बिरुवा रोपेर कृषिबाट भन्दा रुखबाट बढी आम्दानी हुने भएपछि किसानहरू त्यसतर्फ आकर्षित हुँदै गएका हुन्। सरकारले पछिल्लो समय 23 प्रजातिका काठजन्य रुखहरू बिना झन्झट बिक्री वितरण गर्न खुकुलो पारेसँगै बाँकेका किसानहरू रुख खेतीतर्फ आकर्षित भएका छन्। परम्परागत खेतीबाट भन्दा काठजन्य रुखबाट बढी आम्दानी हुने भएपछि किसानहरू पारिवारिक तथा निजी वन सङ्घमा आबद्ध हुँदै रुख खेतीमा जुटेका हुन्। बाली खेती र रुखबाट हुने फाइदालाई तुलना गर्दा रुखबाटै बढी आम्दानी गर्न सकिने भएपछि बाँकीमा पारिवारिक तथा निजी वन सङ्घमा 350 किसान आबद्ध भई 600 हेक्टर जमिनमा काठजन्य रुख रोपिएको पारिवारिक तथा निजी वन सङ्घ लुम्बिनी प्रदेशले जनाएको छ। सङ्घमा आबद्ध नभएका किसानहरूले पनि निजी वनमा जोड दिँदै बाँकीमा परम्परागत र व्यावसायिक दुवै तरिकाबाट निजी वन विस्तार गर्दै आएका छन्। केमा निजी तथा पारिवारिक ढङ्गले निजी वनहरू प्रवर्धन गरिरहेको करिब हामीसँग हाम्रो संस्थामा 350 किसानहरू आबद्ध हुनुहुन्छ र उहाँहरूले आफ्नो बाँके जिल्लाभरिमा 600 हेक्टरभन्दा बढी जग्गामा निजी वन अहिले लगाइराख्नु भएको छ। योभन्दा बाहेक पनि अरू पनि किसानहरूले निजी वन लगाइराख्नु भएको छ। किसानको आम्दानीलाई दोब्बर बनाउन जागरुक बनाउने उद्देश्यले मसलाको बिरुवा रोपेको प्लाइवुड व्यवसायी चम्पालाल बोथरा बताउँछन्। उनले खेतीबाट भन्दा बिरुवाबाट निकै फाइदा हुने भन्दै लहरे पिपल र मसलाको उन्नत बिउ सरकारले नै सबै जिल्लामा उपलब्ध गराउन माग गरेका छन्। मेरो सरकारसँग के भनाइ छ कि यो लहरे पिपल र तपाईको युक्लिप्टस जस्तो बिरुवाको उन्नत जातको बिउहरू 75 जिल्लामा यहाँका किसानहरूलाई यदि उपलब्ध गराएको खण्डमा किसानलाई धेरै टेवा पुग्छ। नीतिगत रूपमा ऐन पहिलेको भन्दा सरल बनेको अवस्थामा स्थानीय तहले निजी वनमा लगाइएका रुख सजिलै काटेर बिक्री वितरण गर्न निर्देशिका नआएको भन्दै पन्छिनी गरेका छन्। धान गहुँ जसरी सजिलै बिक्री गर्छन् त्यसरी नै निजी वनमा लगाइएका रुखहरू व्यवसायीहरूलाई बेच्न पाउनुपर्ने किसानहरूको भनाइ छ। किसानले आफ्नो बारीमा लगाइएका रुखहरू बेच्न लाँदा प्रहरीले निकै दुःख दिने गरेको भन्दै बिना झन्झट बिक्री गर्न पाउनुपर्ने माग जनप्रतिनिधिहरूको पनि छ। किसानले धान गहुँ लगेर जसरी व्यापारी कहाँ बेच्छन् त्यही ढङ्गले काठ व्यवसायीले जसले यो निजी वन लगाएका छन्, आफ्ना वनहरू छन्, ती मान्छेहरूले पनि आफ्ना जस्तो केही 2-4 बुटा छन् तिनले पनि लगेर व्यवसायी कहाँ बेच्न पाउनु पर्यो र बीचमा हुने झन्झट चाहिँ बन्द हुनु पर्यो भन्ने कुरा चाहिँ पटक पटक मैले उठाएँ। कृषि बालीभन्दा वन बालीबाट बढी आम्दानी हुने भएकाले निजी वन प्रवर्धन गर्न डिभिजन वन कार्यालय, स्थानीय तह र प्रदेश सरकार संयुक्त ढङ्गले अगाडि बढ्न जरुरी रहेको डिभिजन वन कार्यालय बाँकीको भनाइ छ। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार बाँकीमा 124 वटा निजी वन दर्ता भएका छन्। त्योभन्दा 10 गुणा बढी सङ्ख्यामा दर्ता नभएका निजी वन रहेको डिभिजन वन कार्यालयको अनुमान छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। अब पालो एबी न्युज एट स्पोर्ट्सको। पत्रकार महासंघ र गोर्खा नगरपालिका बीच मैत्रीपूर्ण फुटबल प्रतियोगिताको बादी नगरपालिकाले जितेको छ। द ओसन क्लब दलभन्ज्याङको आयोजनामा भएको खेलमा पत्रकार महासंघ 6-3 गोल अन्तरले पराजित भएको हो। कार्यक्रममा गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्तले घाँसे मैदान स्तर उन्नतिका लागि नगरपालिकाको तर्फबाट आगामी दिनमा थप सहयोग गर्ने बताए। क्लबले गोर्खा जिल्लामै पहिलोपटक करिब 50 लाख रुपियाँ भन्दा बढी खर्च गरेर मैदान निर्माण गरेको हो। क्लबले खेल मैदान निर्माण गर्दा 8 लाख भन्दा बढी ऋण लिएको भन्दै सहयोग गर्न समेत अपिल गरेको छ। सिन्धुपाल्चोकको 12 नगरपालिका 4 स्थित पालातीमा जिल्ला स्तरीय 9 इज साइड फुटबल प्रतियोगिता हुने भएको छ। 1,11,111 पुरस्कार राशिको कोमल माया खड्ग बस्नेत स्मृति कप फुटबल प्रतियोगिता हुन लागेको हो। प्रतियोगिता आगामी पुस 22बाट 28 गतेसम्म सञ्चालन हुनेछ। सिन्धुपाल्चोकका स्थानीय तहबीच प्रतिस्पर्धा हुने प्रतियोगितालाई नेपाली कांग्रेस खेलकुद विभागले आयोजना गरेको हो। जिल्ला खेलकुद विकास समितिको प्राविधिक सहयोगमा हुने उक्त प्रतियोगितामा दोस्रो हुनेलाई 55,555 रुपियाँ प्रदान गरिनेछ।
अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भयो। आज राति पहाडी क्षेत्रको मौसममा बदली हुनेछ भने प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी क्षेत्रका 1-2 स्थानमा छिटपुट वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।